duita pat bakor ko polon lagu duita pat liuni esteri ani duita yo bica ko mula isto ula metak ko esteri ani etirada etirada fi buli ula lester japni esto koroni ani pat bazaune maya lai betio maya lai betio pitri orle khushi parna ni garo chage kya hamle ba tha huncha ra bhalai ko pat ani pitri orle tha huncha ra Hello guys, selamat datang di channel saya. Saya akan membuat video baru. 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 Saya akan membuat video Sorat do sorat deu deu ge, ami, adi ge suro sorat lagi ge ni, adi deu ge masu ani esto piad losun, ale go tor kari ur kano nare, ani boli, porsi cai amro sorat cai na, ani, momir motoi pati mezan lasam ani pat cai njen do, sorat na firi koti dere pat cai njen ani, momir ma waro, weta tiro, yo, korbari ni mami, korbari njen ya. Korban mazan lagu sam, ani pati pera, terus pasti boy sama kudu sang cerita beli, ani namaste bandun tu, kita tidak. Hello guys, sobat lagi namaste samero. Aduh, guys jangan kau sih ya mami. Pindah sih kali ya. Guys jangan kau. Halo, saat itu baru mana? Tali nunjai mir mami jai. Ani, tayo apa jai? Kami tak ke parti jalan lagi sama korban tiara. Ani parti pera. Gorma gorma firi banji eglecin. Kecik itu parti pera. Ani bahral aja. Udah muda. Gas log din sa. Bahral ini makan apa aja? Tiara yang seler aku aja. Tiara ni apa nama? Ah, disitu nama. Ali kulla, thama jambi ali kulla. Tak ke? Kau tiap muda jadi memang pat. Kalau itu muda, dua orang muda halal. Tiga siapa pun tidak lagi. Aku itu muda lagi. Tayo, apa cai? Parti pun kami. Jalan aku sam. Parti pun aku lagi. Kita baru ni orang urut cai video video blog. Alah aku kau tiap satu jam. Sudah semua pun cawal dengan kiri problem. Aha, mero cai yang mero ID mana? Ani. त्यो कियो मलाई नि थाहा हैन खासमा जति गराउन कोसिस गरिरहछु त्यो युट्युबमा हेरेको त्यो आउँदै आएन त्यस्तो खालको भिडियो अनि मैले फेरि त्यो डिलिट गरिरहनु पर्छ के अनि नोटिफिकेसन पहिले नै गइसके हुन्छ भिडियो चाहिँ चल्दै चल्दैन के गाह्रो भयो यहाँ यस्तो मेहनत गराएर ब्लग गराइन्छ एडिट गरिन्छ अनि लास्टमा भिडियो चल्न पनि लास्टै रिस उठ्छ यता त्यो जङ्गल देख्नु हुन्छ यस्तो दामी हरियाली छ कि हाम्रो गाउँतिरको फेरि यमी Kata dia jangan nyeri tak? Itu ada di situ. Pat? Jam tiba minum jadi. Mami, yo ke yo sto yo kie kau boleh? Kau, konsen. Kau? Yo atal beri lasti cole aje. TikTok kira ni viral aje nuri full yo sto full. Kas to full konsen. Kie kore? Kas to full. Kas. Kas sayo. मतलब कास चाहियो त्यस्तो किन होला रे कास हुन्छ नि यो मैले देखिरहेको हुन्छु टिकटकतिर खतरा भाइरल भइरहेको छ यस्तो होला फुलहरू हो र तपाईँले पनि टिकटक हुन्छ बनाउँछु भन्नु क्या त टिकटक त बनाएन अनि अहिले हामी चाहिँ त्यो ड्याम छ त्यतातिर ड्याम साइडतिरको त्यहाँ खरेनमा जान लागेको छम बाटो ब्लक नगरे फेरि अनि अनि देखाउनु छ तपाईहरुले ड्यामको हालत कस्तो भयो पानी सुकिहेर आजकल कि झन बढी भयो यो चाहिँ हाम्रो गाउँको ड्याम हो ड्याम चाहिँ गाउँ गाउँमा बन्दै आयो के गाउँ गाउँमा लगभग सबै ड्याममा मान्छे मरिसके हा के हाम्रो ड्यामको बाइक कुन दिन हाम्रो ड्यामले पनि भोक खान्छ होला सायद
त्यो भएर त्यो आफ्नो त्यो तपाईँहरूको घरको वरिपरि कतै ड्याम छ भने आफ्नो बच्चाहरूलाई राम्रोसँग सुरक्षित चाहिँ राख्नु होला, त्यस्तो ड्याममा जान नदिनु होला, किनभने यता नि धेरै घटनाहरू सुन्ने हे ड्याममा परेर मरेको भन्ने। पात त खोज्नु पर्छ, ए पात धेरै यस्तो उयो हुन्न र त्यही पनि च्याक्कियो टिप्न नजाने चाहिँ यस्तै पात टिप्ने पनि तरिका जान्न पर्छ के, त्यतिकै यस्तो यस्तो गरेर पात टिपेर हुन्न के र सबको बाटो आयो यहाँ चाहिँ सक्क ड्याम जाने बाटो आइसकेको छ है ड्याम जाने, अनि बाहुन अङ्कलको घर पनि आइपुग्नु लागेको छ त्यही हो हाम्रो श्राद्ध गरिदिने जनेसनै हालिदिने गुरुबा अनि ठ्याक्क त्यहाँको घरदेखि अलि तलतिर फेरि ड्याम छ कि यहाँ ड्याम बनाएको छ सायद यो तार पनि त्यो ड्यामको पानी थुत्ने भनेर गराएको हो सायद नि मम्मी त्यही हो नि हो नि कस्तो पत्ता लगाइदिन्छु कि म त सब पुरा थाहा हुन्छ मलाई फेरि तर घाँस फेरि कतादेखि लग्ने हो ड्याम देख्नुभयो नि कस्तो छ बबाल भएकै पानी चाहिँ ठुलो भएर ठुलै भए पानी यहाँदेखि देखाइदिन्छु तपाईँहरूले यस्तो खतरा भयो ड्याम त फेरि यो चाहिँ पानी मोटरहरू सबै तान्ने यसले गर्छ केही न नछुने तारै यत्रसम्म छ कि टक्क बबाल भए मम्मी तपाईँको झोला त खतरा है मम्मीको मम्मी चाहिँ झोला त्यो पातालले झोला खतरा गराउनु भयो कि मलाई स्कुल जाने कलेज जाने झोला यस्तै गरिदिनु लाग्यो मम्मी किन्न पर्दैन चुन्नीको गरिदिनु ला कि कापी हाल्दा किताब हाल्दा जान्छु म त्यहीमा कस्तो पात नभएको कि मैले नदेखाएँ कि पातै नभए यहाँ यो हुन्छ हेर्नु मम्मी यो हुन्छ हुन्छ नि यो चाहिँ हुन्छ यो कोप्रो बड्डो भएर अरे कि अनि ल नि त घाँस फिर कहाँदेखि काट्ने हो ल प्यार भयो हाम्रो मम्मी चाहिँ प्यार देख्नु भएको अरे त्यहीको घाँस लगेर बाख्रालाई हालिदिने हो के गरे प्यार स्यामो त पात न त्यो चिलान्चिन पारीतिर इन्द्रियोको डोरातिर होइन उतातिर को कहाँ स्याहार उनीहरू मान्छे हुनुहुन्छ होला सायद त्यतातिर मम्मी चाहिँ पात नभेटेर छटपटाइरहनु भएको रुन खोजिरहनु भएको पात भेटेन भनेर अनि मैले के गर्नु सक्छु र होइन मसँग पात छैन भनेर कराउनु भएको अब त्यो मैले पात त्यो फलाउने कुरा पनि होइन त्यो पात त्यो लाउने कुरा छिचिर गरेर छिप्पाइदिने कुरा पनि हुन्न त्यही भएर मसँग नछटपटिनुहोस् मम्मी बरु एक दुईवटा भए पनि भेटिरह त्यही टिपम घर जाम पानी आउँला हा पानी न अँधेरो गरिसक्यो कि भर्खरको भर्खर यति यति छिटो मौसम चेन्ज हुन्छ पत्तै हुन्न के यस्ता पातहरू अनि टिप लाँदा कि हामीले मात्र चाहिन्छ र तर खरै खर्छ क्या पुरा हात खुट्टा काट्ला भने जस्तो लास्टै डर लाग्यो मैले त छन् कि यता नु भएको पात भएर टिपेर लैसकेँ एउटा भेटा छुकेर मैले यो हुन्छ कि मम्मी हुन्छ त्यत्रो के गर्ने अब कत्रो खोज्ने त यो त फिक्स हुन्छ यो हेर्नु मम्मी पातै छैन त यार
रुख ढाल दिने र मम्मी भलाएको पातला जामके उस्तै छ के भइहाल्छ एक गुड्नुला कि हामीले अब थाहा हुन्छ र भलाएको पात अनि पितृहरूले थाहा हुन्छ र हामीलाई थाहा हुन्छ र बरु मैले च्याउ भेटाइसकेँ यहाँ फाइनल्ली च्याउ भेट्यो पात खोज्न आएको त्यो हेर्नु अमी तर काम छैन यसको के गर्ने सरदलाबाट च्याउ खानुहुन्न भन्छन् हेरेको छु भन्ने के हो यो कपडा है यहाँ त कसको कपडा नले यो हेर्नु है चुन्नी खसा लिएर गएन के कसले पार्टी नआएको बिचरा चुन्नी चाहिँ भुलेर गयो जानु भारी छ यति टङ्गाइदिनु पर्यो आएपछि भेटाउँछन् कि नि यति टङ्गाइदिएको छु कसको अब तिनीहरूले त मेरो भ्लग चाहिँ हेर्नुहुन्न होला अब कहाँको मान्छे हो को हो तर बाइचान्स हेरिहाल्नु भइ थियो नि यहाँ थाहै लयर जानुलाई काट लागे काटला चक्कुभन्दा खतरा काटिदिन्छ र फेरि खरले त हजुर मैले कहाँदेखि भनिदिउँ खै कहिले भेट्याएर खै भेट्यो है झोला चाहिँ खतरा गरिदिन्छ है मैले त्यसै मैले कलेज जाने झोला नि मलाई गरिदिनु भने हामीलाई पानी आउँला छुटुट गरौँ कि अब पानी आउँला भिजु छ अब पात खोज्यो भने हुन्छ र पानी नआयो नि त घर जाने होला र खत्र ठाउँमा आइपुग्यो त म त डुब्नुभयो डुब्नुभएको छ हामी चाहिँ डुबेको छौँ देख्न सक्नुहुन्छ यो फुलको तल अनि यो फुल चाहिँ नफुले भएपछि बल्ल डुब्नु नि मजा आउँथ्यो होला फुल सुकेर यस्तो भए अहिले चाहिँ मजै आएन क्या डुब्नु पनि उस साइड लाग साइड लाग काट्छ क्या यो फुलले फेरि नेपालकै मान्छे आला नेपालभन्दा टाढाको आउन निश्चय डरलाङ भन्दा नि पानी आउनु लाग्यो कि अनि यस्तो भइयो जाम छिटो मम्मी पानीले भिजाएन त अहिले ज्वरो आउँछ क्या फेरि यस्तो ठाउँमा हिँड्न पठाइरहनु भा भर है हाँसिए बगेर मलाई पितृहरूले खुसी पार्न नि गाह्रो छ कि मम्मी यो श्राद्ध गरेपछि होइन श्राद्ध गरेपछि के हुन्छ पितृहरू खुसी हुन्छन् पितृहरू खुसी हुन्छन् पितृहरूले खाना पाउँछन् पितृले खान्छ मान्छेले खाइरहन्छन् त फेरि होइन पितृले पितृहरूले पाउँछन् खुसी हुन्छन् मेरो मान्छे आएर खाँछन् मेरो चेलबेटी आएर खाँछन् खुवाउँछन् हुनसक्छ हो हो भन्ने मिल्दैन कि एमा किनभने तपाईँले पनि देख्नु भएन मैले पनि देखेको छैन कि हो कि भन्नु त त्यही भएर यो कुरा हुनसक्छ हुन्छ के खाला तर यस्तो ठाउँ आयो कि कहाँ छौँ कि हामी चाहिँ होइन यस्तो घना घरबारीमा के हतावरीमा देख्नु होला ठाउँ यी बरु यहाँ करौटी फल्या रहेछ हेर्न करौटी कहाँ पाक्यो करौटी कहाँ पाक्यो करौटी कहाँ पाक्यो भनेको त यहाँ पाकेको रहेछ बल्ल पर्यो माकुरी निर्माया जालैमा करौटी भन्छ नि यसलाई चाहिँ यस्तो काँडा भएको हुन्छ यो चाहिँ कालो कालो पाक्छ अनि पाकेपछि खानु पर् खान्छौँ हामी चाहिँ यो पहिला लास्टै खान्थ्यौँ मजाले चाहिँ खान छोड्दैछु उ लाउँदैन लाउँदैन कानमा भन्नुहुन्छु अङ्ग पनि लगाएको थिएँ त्यो फालिदिएको थिएँ लान्न लान्न भन्नुहुन्छु अनि फुल फेरि मेरो पछि पछि आउँछ कि खोज्दै हेर्नु यहाँसम्म आइपुगे फुल के
अब यो फूल फेरि मैले फेरि अब टिपेर फेरि लगाइहाल्छु फेरि टक्क न फूल न टिप्नु फूल पाप लाग्दछ भन्छन् तर कानमा लगाउन चाहिँ पाप लाग्दैन के यो चाहिँ सत्य कुरा हो ल उएर म त के भेटाइयो के यहाँ त बेलौती यहाँ बेलौदी एउटै रहेछ कहाँ पाक्या हुनु नपाक्दै मेरो नजर परेपछि बस्न सक्छ त्यो सक्दैन नि कस्तो टर डर रह पाएको होइन अरू खतरा जानेछु कि मैले चाहिँ दुइटा पात भर्खरको पलाउनु लागेको दुइटा पात ल्याउने यस्तरी अनि दुइटा यो बिचको औँला यस्तो औँलामा टक्क यस्तरी अनि यतिबाट यतिर फेरि बुढी औँलाले यस्तरी च्याप्ने यस्तो गराउने अनि पात बजाउने मायालाई भेटियो मायालाई भेटियो यो मनको तिर्सना मेटियो हे गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर हो पात बजाउँदै नाइस सक्छ त अनि मम्मी त्यहाँ पस्नुलाई त्यो उमा भस्दै गहिरो छ अरे नि हो त यो कम गहिरो छ यो पहिला जमाना कुवा अरे कि हो नि यहीँबाट पानी खान्थ्यो अरे कि मान्छेले हेर्न कस पानी खाने न्यु पारी लौ बेलौ त यहाँ छैन झट्टै लौ हेर्छु कत्रा कत्रो छ खाने ऊ तिमी त खै रुङ त हसनलाई कत्रो आएँ म बेलु त्यहाँ त हेर्तो यहाँ बेलु त बेलौती बेलौती तिमी किन कमलो छ तिमी किन नलाउने छोराले फेरि खसाल्नुला मुलो छ तर हल्का त्यति छ यस्तो ठाउँ किन बस्ला अरे जमिन अब त घर जाने मम्मी अब त्यो घर जान लागेको छ हामी यस्तो बाटोमा खाम यहाँ धान छ यतातिर खेत बाटो जान लाम अब त्यो मेन बाटोमा गएर भेटौँला बाटो अप्ठ्यारो छ कि त्यही भएर ए फ्यु मोमेन्ट्स लेटर सो गाइस मैले चाहिँ खाना खाएर सकिसकेँ खाना पनि खाइसकेँ अनि पार्टी बेर आएँ पार्टी बेर आएर पानी पर्न ला जस्तो गरेको थियो हावा थियो अनि तल गएर घाँसको छाले मैले म र मम्मी गएर घाँसको छालेर बाख्रालाई घाँस लिएर राखिदिइसकेँ अनि अब चाहिँ म सुत्न लागेको अब चाहिँ एडिट गरेर सुत्नुपर्छ आजको भ्लग चाहिँ यतातिर समाप्त गरिदिन्छु म अनि भिडियो कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला लाइक गरिदिनु होला च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला है त ल बाई